नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु दर्शकबिन्द आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं आज हाम्रो माझमा विगत लामो समय यता साहित्य सृजनामा अनपरत रूपमा लाग्दै आउनु भएका एकजना श्रष्टा हुनुहुन्छ उहाँ हुनुहुन्छ विजय खड्का गगन तपाईलाई कार्यक्रममा स्वागत छ आजभोलि तपाई कुन कार्यमा व्यस्त हुनुहुन्छ आजभोलि दैनिकी चलिरहेछ त्यो पुरानै दैनिकी चलिरहेछ हजुर अब काम गर्ने तयार गर्ने बस्ने साहित्यमा कलमहरु पनि चलाउन छोडेको छैन मेन कुरा त यही हो साहित्यमा रुचि राखेपछि निरन्तर दिन पाएको छु यो नै मेरो सौभाग्य हो अरु यस्तै चलिरहेछ तपाईको जन्मस्थान चाहिँ गुल्मी हाल तपाई काठमाडौँमा रहदै आउनु भएको छ आज भर्खरै तपाई बुटवल आउनु भएको त्यसै अवसरमा चाहिँ हामीले कार्यक्रममा तपाईलाई निमन्त्रणा गर्न पायौँ हामी पनि एकदमै खुसी छौँ विजयजीको पछिल्लो साहित्यिक यात्रालाई कसरी स्मरण गर्न चाहनुहुन्छ योभन्दा अगाडि त हामीले दुई वर्ष अगाडि चाहिँ हजुरसँग यसरी नै बसेका थियौँ पछिल्लो समयको यात्राको बारेमा बताइदिनुहोस् न पछिल्लो समय कार्यव्यस्तता आफ्नो ठाउँमा हुँदाहुँदै पनि यो रुचिलाई मैले मार्न दिएको छैन तर कलम चलाउन छोडेको छैन केही सञ्जालमा अलिकति कनेक्ट हुन नसकेको मात्र हो तर निरन्तर त मनमा साहित्य बोकेरै हिँडेको मान्छे हो र हामी हिँड्नेछौँ र सक्दो हामीले साहित्यको लागि लड्ने नै छौँ विजयजीले आफ्नो मन मुटु तनमा सबै साहित्यमय बनाउनु भएको छ तपाईँको मुखारविन्दबाट एउटा सृजना सुनौ न हुन्छ मैले एउटा गजल सुनाउँछु हजुर सुनाऊ नयाँ गजल छ हजुर धेरै पटक पिरती गाँसियो परिचितसँग अन्जानसँग धेरै पटक पिरती गाँसियो परिचितसँग अन्जानसँग अब नछुटिने सम्बन्ध बनाउँदैछु चिहानसँग अब नछुटिने सम्बन्ध बनाउँदैछु चिहानसँग कोखबाट झिकेर काखमा राख्न साथ दुवै गुमाए कोखबाट झिकेर काखमा राख्न साथ दुवै गुमाए म केही बोल्न पाइनँ श्रीमतीसँग सन्तानसँग मिठो मिठो कोखबाट झिकेर काखमा राख्न साथ दुवै गुमाए म केही बोल्न पाइनँ श्रीमतीसँग सन्तानसँग किन चिल्ले चल्लो टिपे झैँ टिपेर लग्यो आमा किन चिल्ले चल्लो टिपे झैँ टिपेर लग्यो आमा खासै केही दुश्मनी गरे झैँ लाउँदैन यो विमानसँग खासै केही दुश्मनी गरे झैँ लाउँदैन यो विमानसँग धेरै पटक पिरती गाँसियो परिचितसँग अन्जानसँग अब नछुटिने सम्बन्ध बनाउँदैछु चिहानसँग यी मतलबी मान्छेहरूले खुट्टा तान्न खोज्नु त ठिकै हो यी मतलबी मान्छेहरूले खुट्टा तान्न खोज्नु त ठिकै हो बेला बेला रोगले पनि टक्कर लिन्छ मेरो ज्यानसँग बेला बेला रोगले पनि टक्कर लिन्छ मेरो ज्यानसँग अब नछुटिने सम्बन्ध बनाउँदैछु चिहानसँग म अन्तिम सेरमा छु बारम्बार कति रित्तिनु कति टुट्नु कति सकिनु बारम्बार कति रित्तिनु कति टुट्नु कति सकिनु के पाउँला के गुमाउँला के आश गरौँ भगवान्सँग ओहो मिठो के पाउँला के गुमाउँला के आश गरौँ भगवान्सँग धेरै पटक पिरती गाँसियो परिचितसँग अन्जानसँग अब नछुटिने सम्बन्ध बनाउँदैछु चिहानसँग धन्यवाद विजयजी हजुर तिर हान्नुभयो त मजाले गजल मार्फत यो रचना हो रचनामा अलिकति कस्तो मिठो गरी यो शब्द त्यो भाव कस्तो गरी लेख्नु भएको छ मन्त्रमुग्ध नै पारिदिनु भयो एकछिन त म त्यही गजलमै हराएँ तपाईँको तपाईँले यो बिचमा चाहिँ दुईवटा आधुनिक एल्बम पनि निकाल्नुभयो
त्यसैगरी तीज गीत पनि तपाईले ल्याइसक्नु भएको छ बजार मैले पछिल्लो समय प्रमोद खरेल सरको स्वरमा मैले नबदलिन्छ जिन्दगी हो र पछिल्लो समय भक्खर आउँदै छ बजारमा आगो छैन धुवा छैन दुईटा गीत म निकाले एउटा निकाल्दै छु एउटा निकालिसकेको छु दर्शकहरुले धेरै माया गरिदिनु भएको छ अहिले मिलियन क्रस हुँदैछ ओहो तपाईलाई चाहिँ फेरि पनि शुभकामना दिन चाहन्छु हजुर धन्यवाद म तीजको बेलामा शान्ति सिद्धि परिवारको स्वरमा मैले अडिएन हत्केलामा भन्ने गीत निकालेको थिएँ उहाँको उहाँले निर्देशन गर्नुभएको थियो मेरो आदरणीय दाजु राजु मात्र दाजुले विगत केही समय अगाडि उहाँले आफ्नो ज्यान त्याग गर्नुभएको छ यो संसारमा हुनुहुन्न यो कार्यक्रमदेखि पनि उहाँ राजु महत्र दाजुलाई यो कार्यक्रमदेखि नै सम्झेको छु र उहाँले निर्देशन गरेको गीतले पनि अहिले 8 लाख बराबरको भ्युज पाएको छ एउटा दुःखको घटना मैले राजु दाईसँग एउटा काम गर्दै गर्दा त्यो सम्झना मनमा राखेर बसेको छु त्यति अवश्य पनि विजयजी अहिले चाहिँ काठमाडौँमा रहँदै आउनुभएको छ त्यहाँ तपाईँ चाहिँ साहित्यिक माहौलमा रम्दै रमाउँदै आउनुभएको छ पछिल्लो समय तपाईँले चाहिँ यो सप्तरङ्गी साहित्य समाजमा चाहिँ काम गर्दै आउनुभएको छ लुम्बिनी प्रदेशको तपाईँ चाहिँ त्यहाँको उपाध्यक्ष पनि हुनुहुन्छ त्यहाँ चाहिँ रहेर तपाईँले के कस्ता साहित्यिक गतिविधिहरू गर्दै आउनुभएको छ त्यो साहित्यिक संस्थामा रहेर तपाईँले सप्तरङ्गी साहित्य समाज भनेको नेपालको सातै उता प्रदेशमा रहेको संस्था हो त्यो संस्थामध्ये हामी लुम्बिनी प्रदेशबाट हामी प्रतिनिधित्व गरेर साहित्यलाई अगाडि बढाउँदैछौँ हाम्रो लुम्बिनी प्रदेश सप्तरङ्गी साहित्य समाज लुम्बिनी प्रदेशको मेन उद्देश्य भनेको लुम्बिनी प्रदेशका सम्पूर्ण जिल्लाहरूमा पुगेर कार्यक्रम गरेर उहाँको नयाँ संस्थाहरूलाई एउटा प्रोत्साहन गर्ने एउटा जमर्को गरिरहेका छौँ हामी अहिले पहिलो खुड्किला दोस्रो खुड्किला पार गऱ्यौँ अब कर्मशः हामी प्रत्येक जिल्लामा पुग्नेछौँ यही फेरि पनि तपाईँको मुखारविन्दबाट एउटा गजल सुनौ न गजल सुन विजयजीका गजलहरू निकै मिठा छन् हामीले चाहिँ गजल सुनाउँछु सुनौ के गरौँ के नगरौँ यी यस्ता कुराकानी पनि आहा के गरौँ के नगरौँ यी यस्ता कुराकानी पनि दुष्टसँग खेलेर सिलायो मेरो जोबानी पनि ओहो मिठो दुष्टसँग खेलेर सिलायो मेरो जोबानी पनि यहाँ कोही देह बेचेकै भरमा जीविका चलाउँछन् यहाँ कोही देह बेचेकै भरमा जीविका चलाउँछन् कसैले कसैको दिनभर बिक्दैन बोतलको पानी पनि कसैको दिनभर बिक्दैन बोतलको पानी पनि धेरै निष्ठुरी हुँदा रहेछन् रात बिताउनेहरू धेरै निष्ठुरी हुँदा रहेछन् रात बिताउनेहरू लुस्न छोड्दैन नहुँदासम्म बिहानी पनि लुस्न छोड्दैन नहुँदासम्म बिहानी पनि के गरौँ कि नगरौँ यस्ता कुराकानी पनि दुष्टसँग खेलेर सिलायो मेरो जोबानी पनि दिनभर अरूको इच्छामा बिस्तारा भिजाउँछु दिनभर अरूको इच्छामा बिस्तारा भिजाउँछु दिनभर अरूको इच्छामा बिस्तारा भिजाउँछु रातभर आफ्नै पीडामा भिजेर जान्छ सिरानी पनि रातभर आफ्नै पीडामा भिजेर जान्छ सिरानी पनि के गरौँ के नगरौँ यस्ता कुराकानी पनि दुष्टसँग खेलेर सिलायो मेरो जोबानी पनि म अन्तिम शेरमा छु भाग्य लेख्छस् अनि मेरै भाग्यसँग खेलेर जान्छस् भाग्य लेख्छस् अनि मेरै भाग्यसँग खेलेर जान्छस् भाग्य लेख्छस् अनि मेरै भाग्यसँग खेलेर जान्छस् यतिसम्म त नगर्न हे भावी मनोमानी पनि यतिसम्म त नगर्न हे भावी मनोमानी पनि के गरौँ के नगरौँ यस्ता कुराकानी पनि दुष्टसँग खेलेर सेलायो मेरो जवानी पनि निकै मिठो मलाई चाहिँ अझै सुन्न मन लागिरहेको थियो तपाईँको यो गजल अझै नसिद्धियोस् लागिरहेको थियो विजयजीले यस्ता मिठा
गजल अथवा कविता लेख्दै आउनु भएको छ गीत पनि लेख्नुहुन्छ एल्बम पनि प्रकाशन गरिसक्नु भएको छ तपाईको अब चाहिँ साहित्यिक किताब पनि आउनेछ भन्ने आशा गर्छौं हामी चाहिँ है कार्यक्रम मार्फत छिटै तपाईको गजल अथवा कविताको किताब चाहिँ बाहिर आओस् हामीले अग्रिम शुभकामना पनि दिन चाहन्छौं म यो प्रयासमा पहिलेदेखि नै गत वर्षदेखि नै छु तर केही विविध कारणले अड्किएको छ म यो क्षेत्रमा लागेपछि मैले किताब निकालेरै छोड्छु र मैले यसभन्दा बीचमा म साहित्यिक क्षेत्रमा पाएँ गएँ साहित्यिक क्षेत्रबाट नबदलिन्छ जिन्दगीबाट पनि मैले अवार्ड पाएको यो दुई दिन अगाडि दुई पन्ध्र बिस दिन अगाडिको सगरमाथा म्युजिक अवार्डबाट मैले अवार्ड पनि पाएँ सबै कुरा एकैचोटि नहुँदो रहेछ बिस्तारै किताब पनि निकाल्ने जमर्कोमा छु साहित्य एउटा त्यस्तो चिज हो जसको गहिराईमा पुगेपछि त्यसको मोहले चुम्बकले जस्तै तानिरहेको हुन्छ एकदम एकदम साहित्य हामीले चाहिँ त्यो बुझ्नको लागि त्यसको गहिराईमा पुग्नु नै पर्ने हुन्छ साहित्यमा यस्तो मिठास हुन्छ रोइरहेको मान्छेलाई चाहिँ हँसाउन पनि सक्छ हाँसिरहेको मानिसलाई रुवाउन पनि सक्छ जब हामी सिर्जना गर्छौँ सिर्जना गर्नको लागि चाहिँ एउटा ठाउँ पनि चाहिन्छ एउटा साहित्यकार र साहित्यिक संस्थाबीच कस्तो सम्बन्ध हुन्छ होला तपाईँले त्यसलाई कसरी लिनुहुन्छ तपाईँ चाहिँ सप्तरङ्गी साहित्य समाजको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ एउटा कवि र साहित्यिक संस्थाबीच कस्तो सम्बन्ध हुनुपर्छ त साहित्यकार जन्माउने नै साहित्यिक संस्थाले हो जन्मेपछि त्यसलाई अगाडि बढाउने पनि साहित्यिक संस्था हो र त्यसलाई दीर्घ रूपमा राख्ने पनि साहित्यिक संस्था हो यो भनेको नङ र मासुको सम्बन्ध हो साहित्यिक संस्था साहित्यकार बिना साहित्यिक संस्था पनि चल्दैन साहित्यिक संस्था बिना साहित्यकार पनि चल्दैन त्यो भएको कारणले गर्दा यो यसको सम्बन्ध एकदम निकटको सम्बन्ध हो यो हुनुपर्छ साहित्य संस्थाले नयाँ संस्थाहरू उत्पादन गर्छ र पुरानोलाई मान्यता दिन्छ हर चिज नयाँ र पुरानो मिलेर अगाडि बढ्ने हो गर्दै जाँदा सिक्नेले सिकिरहेको हुन्छ सिकाउनेले सिकाइरहेको हुन्छ बुझ्नेले बुझिरहेको हुन्छ साहित्यिक संस्था र साहित्यकारप्रति यो एकदम निकटको सम्बन्ध छ एकदम हुनुपर्छ जीवन्त रहनुपर्छ एउटा स्रष्टाले चाहिँ आफू जता जा गयो त्यही आफ्ना सृजनाहरू पुर्याउन सक्छ है एउटा कवि मनले चाहिँ त्यही कविता जन्माउन सक्छ एउटा गजलकार मनले चाहिँ त्यही एउटा गजल जन्माउन सक्छ है साहित्यकार एउटा त्यस्तो हुन्छ कि ऊ एउटा रमाइलो वातावरणमा जाओस् अथवा एउटा कुनै गाउँमा जाओस् एउटा सहरमा जाओस् उसको सृजनाहरू त्यही अङ्कुराइरहेका हुन्छन् है अङ्कुराउने क्रम चाहिँ जारी नै रहेको हुन्छ त्यसलाई चाहिँ मलजल गर्ने काम चाहिँ साहित्यिक संस्थाले पनि गरिरहेको हुन्छ विजयजीको मुखारविन्दबाट एउटा फेरि एउटा सृजना सुनाउ न कविता सुनाउनुहुन्छ अवश्य पनि ल म यो कविता पनि म लिएर आएको छु कविता गजल कविता निकै मिठा लेख्नुहुन्छ विजयजीले चाहिँ जुन कविताको म कविता सुनाउँछु कविता एकदम निकै कम लेख्ने र कम सुनाउनेमा पनि पर्छु म र पनि मैले एउटा कविता सुरु गर्छु कविताको शीर्षक छ बलात्कारी समय म यस्तो मुलुकमा बाँचिरहेको छु जहाँ बाबुले भन्दैन आफूले जन्माएकी छोरी ससुराले ठान्दैन आफ्नै छोराकी श्रीमती छिमेकीले सोच्दैन छिमेकीको सन्तान केवल डुलै रहन्छ गिद्धे आँखा तोडिदिन्छ जीवनभरिको अस्तित्व बगाइदिन्छ रगतको खोला अनि आफू मस्तको जिन्दगीमा पौडिरहेको हुन्छ यति किन यति मसुर छ मेरो सरकार किन पोल्दैन निर्मला सिर्जना भागरथी जस्ता हजारौँ चेलीको रगतको छिर्काले किन हुन्छ यो धरतीमा यी राक्षसहरूको जन्म कसरी उत्पत्ति भए यस्ता गिद्धेहरूको लक्षर जसले छोडेनन् बालिकादेखि वृद्धासम्म बेहुलीदेखि विधुवासम्म च्याथी दिए सबैको चोली उधारी दिए सबैको पेटीकोट नङ्गाइदिए यो सरकारको अगाडि अझै पनि
यो सरकार आँखा चिम्ले जस्तो गर्छ नदेखे जस्तो गर्छ थाहा नपाए जस्तो गर्छ लुकाइदिन्छ पीडाका हर गल्तीहरू कुम्लाउँछ आफ्नो झोलामा पैसाको मुठो र लम्किन्छ त्यसको अनि बाटतिर अब त उठ्नु पर्छ ठाउँ ठाउँबाट बस्ती बस्तीबाट झस्काउनु पर्छ महिला राष्ट्रपतिको सालिकलाई लिनुपर्छ हाम्रो हातमा कानुन देखाउनु पर्छ महिला हित र अधिकारको बाटो सुरक्षित राख्नु छ भोलि जन्मने चेलीलाई बनाउनु पर्छ एक सुन्दर नेपाल जहाँ मिल्नेछ सबै नेपालीलाई शान्ति धन्यवाद निकै मिठो जुन हामीलाई चाहिँ एकछिन आङ्ग्रिङ हुने खालको कविता सुनाउनु भयो विजयजीले कस्तो मिठो गरी जुन पछिल्लो समयमा हुन त पहिल्यैदेखि यो नारीहरूको पीडा नै हो है यो बलात्कारी जुन तपाईँले चाहिँ आफ्नो कविता मार्फत एकदमै मिठो गरी प्रस्तुत गर्नुभएको छ सम्बन्धित निकायमा रहेका व्यक्तिहरूलाई तपाईँले चाहिँ आफ्नो कविता मार्फत झकझकाइरहनु भएको छ कस्तो मिठो गरी लेख्नुभएको विजयजीले साहित्य एउटा समाजको दर्पण पनि भनिन्छ समाजका विषयवस्तुलाई जस्ताको तस्तै बाहिर ल्याउने काम चाहिँ साहित्यकारले गर्नुहुन्छ जुन धेरैले लेख्नुहुन्छ सिर्जना धेरैले गर्नुहुन्छ कविता लेख्नुहुन्छ गजल लेख्नुहुन्छ कसैले गीत लेख्नुहुन्छ सबैको सृजनाहरू चाहिँ त्यति सबैको मुटुमा बस्न सफल पनि हुँदैन एउटा राम्रो कवि बन्नको लागि कस्ता कस्ता विषयवस्तु चाहिँ उसको कवितामा आउनुपर्छ विषयवस्तु भन्दा पनि समाजका उसले कुन तरिकाबाट लेखेको हुन्छ उसको बुझाइ कुन तरिकाबाट हुन्छ र कुन तरिकाबाट लेखेको हुन्छ भन्ने विषय हो र कुनै पनि रचना गर्दाखेरि आफ्नो अध्ययन र साधना जरुरत हुन्छ त्यो अनुसार लेखेको रचना बुझेर लेखेको रचना भोगेर लेखेको रचना सोचेर लेखेको रचना अवश्य पनि राम्रो हुन्छ सबैको रचना राम्रैको लागि लेखियोस् भन्ने चाहना हो र जति पनि साहित्यकार हुनुहुन्छ लेख्नुहुन्छ पनि पछिल्लो समय तपाईँ चाहिँ साहित्यिक संस्था चलाइरहँदाखेरि थुप्रै स्रष्टाहरू तपाईँको संस्थाले जन्माइसकेको छ अहिलेको युवा पुस्ता साहित्यप्रतिको लगाव अहिलेको युवा पुस्तामा पढ्दै गइरहेको छ पछिल्लो समयमा युवा पुस्ताहरूको साहित्यप्रतिको रुचिलाई तपाईँले कसरी लिनुहुन्छ युवा अहिले पछिल्लो समय भनेको पुस्ता हस्तान्तरणै हो उहाँहरूको हाम्रो युवाले अहिले सिकेन जानेन बुझेन भने त पछि साहित्यको भविष्य रहँदैन यो त एकदम जरुरत हो र जति विगतमा इतिहास पल्टाउँदाखेरि बिचमा जति कम थियो युवा शक्ति अहिले त्यसको त्योभन्दा दोब्बर तेब्बरमा साहित्यमा लाग्नुभएको छ यसैमा नै खुसी छु म एकदम खुसी लाग्छ नेपालको चारैतिरबाट पनि कुनै साहित्यकार खोजौँ भन्यो भने धेरै पाउँछौँ अहिले हामी जति पनि पाउँछौँ यो नै होस् यहाँभन्दा अझै विकास होस् यहाँभन्दा धेरैलाई अझै रुचि बढ्दै जाओस् लेख्न सक्ने हुनुहोस् यही भन्न चाहन्छु तपाईँ चाहिँ गुल्मीमा जन्मिनुभयो तपाईँको साहित्यिक यात्रा त्यहीँबाटै सुरु भइसक्यो है त्यहीँबाट सुरु भएको थियो पछिल्लो समय तपाईँले चाहिँ थुप्रै गजल सँगसँगै कविताहरू लेख्दै आउनुभएको छ साहित्यिक संस्थालाई पनि अगाडि बढाउनु भएको छ है अनि तपाईँ चाहिँ अहिले काठमाडौँमा रहिरहँदाखेरि त्यहाँको साहित्यिक कार्यक्रमहरूमा कतिको जमघट हुनुहुन्छ पछिल्लो समयमा कार्यक्रम साहित्यिक कार्यक्रम प्राय शनिबारमै हुन्छ शनिबार म काठमाडौँ हुँदा लगभग कार्यक्रम छुटेको छैन होला त्यस्तो कार्यक्रम म छुटाउँदिनँ समय भएसम्म म कार्यक्रम जान्छु र अहिलेसम्म एक दुईवटा कार्यक्रम बाहेक अरू कार्यक्रम पनि छुटाएको छैन फेरि पनि तपाईँको एउटा कविता सुन्न मन लाग्यो ल म एउटा कविता सुनाउँछु कविता धेरै मेरो महिलामा आधारित भएको कारणले गर्दाखेरि त्यो भएर मैले एउटा कविता छ डफलो नारीवादी स्रष्टा एकदमै डफलो अब तपाईँले तपाईँको भाषामा के भन्नुहुन्छ अब यो म कविता पढ्दै जान्छु अनि बुझ्नुहुन्छ यसको अर्थ आमा आज मेरो चौथौँ दिन भयो मैले यो डफलो पटाएर अलग
पक्कै राख्दैछु अलि टाढा अलि माथि कसैले नभेट्ने ठाउँमा फेरि अबको 28 दिनपछि पुनः प्रयोगमा ल्याउने गरी डफालो सानो छ छोटो छ पातलो छ तर मेरो दुःखमा साथ दिएको छ जब जब म पर सर्छु यो डफालो मेरो नजिक नजिक सर्छ मेरो पीडामा बगेका आँसुका थोपाहरू र यो शरीरबाट बगेका रगतका थोपाहरू थामेर राखेको छ यो समाज यो घर र यी व्यक्तिहरूका लागि यो डफालो गनाउने टालो हुन सक्छ तर मलाई हरदम बसाइरहेको हुन्छ कुनै रात म एक्लो हुँदा मेरो साथी यही हो कुनै रात म चिसो हुँदा मलाई तताउने यही हो मेरो आकाश यही हो मेरो धरती यही हो मेरो सिराख यही हो मेरो सिरानी यही हो कहिलेकाहीँ रात म कम्मर दुखेर छटपटाउँदा यही डफलो कम्मरमा बाँधेर रात बिताएकी छु जो दुःखमा काम लाग्छ नि आमा ऊ धेरै प्यारो हुँदो रहेछ त्यसैले मलाई यो डफलो धेरै प्यारो लाग्छ यदि डफलो हुने थिएन भने आमा पोखिन्थ्यो यो समाजको अघि मेरा आँसुका भेलहरू पोतिन्थ्यो यो समाजको भित्ता भित्तामा मेरा रगतका थोपाहरू र यो समाजले नै काट्न थाल्थ्यो मेरा निर्दोषी खुट्टाहरू अनि बनाउँथ्यो घिडाको एक पात्र तत्पश्चात मलाई मर्नु पर्थ्यो मलाई घिडा र मृत्युबाट जोगाउने डफलो डफलो तलाई सलाम छ डफलो तलाई सलाम छ निकै मिठो मन्त्रमुग्ध नै पारिदिनु भयो विशेषै हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण यो बुद्ध टेलिभिजन हेरेर बस्नुहुने समस्त प्रिय मनहरूप्रति निकै आभारी छु यो समय तपाईँहरूको मायाले यो कार्यक्रम निरन्तर चलिरहेको छ आगामी दिनमा पनि यो अवसर यो माया सदैव रहिरहनेछ सम्पूर्ण बुद्ध टेलिभिजन हेरेर बस्नुहुने तमाम साहित्यिक मन लगायत सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमन व्यक्त गर्छु धन्यवाद व्यक्त गर्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार विजय खड्का गगनज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी रमा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार